प्रभु येशूलाई पछ्याउन मैले अब दृढ संकल्प गरिसकेको छु। जिसु बराई सबैलाई। आज म तपाईको समक्ष बाइबलबाट केही मिठा वचनहरू लिएर आएको छु। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। आजको वचन कोरिन्थीहरूलाई सन्त पौलले लेखेको धर्मपत्रबाट लिएको छ। 2 कोरिन्थी 4 अध्याय 8 देखि 9 सम्म। अनि यस वचनले हामीलाई भन्दछ, जम्मै विषयमा हामी निकै थिचिएका छौँ, तर हामी खिचिएका चाहिँ छैनौँ। साह्रै अन्योलमा पनि पर्छौँ, तर उपायहीन हुँदैनौँ। हामी माथि भिडी नै रहन्छन्, तर हामी त्यक्त हुँदैनौँ। पछाडिन्छौँ, तर नाश हुँदैनौँ। जम्मै विषयमा हामी निकै थिचिएका छौँ, तर हामी खिचिएका चाहिँ छैनौँ। साह्रै अन्योलमा पनि पर्छौँ, तर उपायहीन हुँदैनौँ। हामी माथि भिडी नै रहन्छन्, तर हामी त्यक्त हुँदैनौँ। पछाडिन्छौँ, तर नाश हुँदैनौँ। प्रभुको वचन। र मेरा प्यारा साथीहरू हो, आजको यस वचनलाई मनमा गाभिएर परमेश्वरमा अझै विश्वास राखेर अगाडि बढ्ने दृढ संकल्प गरौँ। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा